भ्याउनु छ त्यसैले धेरै समय पनि मैले लिन सक्दिनँ। धेरै कुरा पूर्वोत्तर साथीहरूले प्रचण्डजीले बोलिसकेपछि मैले बोल्ने कुरा छैन। अनि एउटै कुरा, यो गठबन्धनले चुनाव जित्नु जरुरी छ। यो गठबन्धनले चुनाव जितेपछि हाम्रो यो गठबन्धनले कुनै पनि हालतमा बिना कारण संसद विघटन गर्दैन, संसद भङ्ग गर्दैन, र त्यस्तै चाहिँ नै जनताले चुनेको संसदलाई बिना कारण ओलीको विरोध गर्नसम्म ओलीले त्यो भङ्ग पनि गरिदिइहाल्ने। त्यस कारण चाहिँ नै यो चाहिँ नै अहिले नेपालको संविधानमा यथाभावी तरिकाले नेपालमा संसद भङ्ग पार्ने अधिकार छैन। अधिकारविहीन, अधिकार नभएको अधिकार प्रयोग गरेर जो केपी शर्मा ओलीजीले विघटन गर्नुभयो, भोलि उहाँ जित्नु भने फेरि उहाँले अलिकति विरोध गर्यो भङ्ग गरिदिइहाल्ने, अलिकति आलोचना गर्यो भङ्ग गरिदिइहाल्ने गर्नुहुन्छ। त्यसैले चाहिँ कुनै पनि हालतमा यो गठबन्धन जित्नु जरुरी छ। हामी यो संसदलाई 5 वर्ष पुरा चलाउनेछौँ। हामी कुनै पनि हालतमा यो भङ्ग गर्ने काम हुने छैन भन्न चाहन्छु। अरू कुरा, अहिले विनोद चौधरीजी उद्योगपति हुनुहुन्छ, उहाँले भनि पनि सक्नुभयो, म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भनेदेखिलाई, यो मल कारखाना फर्टिलाइजर कारखाना उहाँले अवश्य खोल्नुहुनेछ। उहाँले त्यसले गर्दा के हुन्छ भने हाम्रो यही ठाउँमा मल कारखाना खोल्यो, फर्टिलाइजर कारखाना खोल्यो भनेदेखिलाई यहाँका जनतालाई सबभन्दा सजिलो हुनेछ। त्यो उहाँले उद्योगपति यो उद्योग उहाँले खोल्दै हुनेछ, तपाईँ जिताउनुहोस्, उहाँले खोल्नुहुनेछ भन्छ। अब अरू धेरै कुराहरू छैन, यहाँ अरू धेरै साथीहरू यहाँ हुनुहुन्छ, यहाँ समानुपातिकका मेम्बर हुनुहुन्छ, उता अर्को क्षेत्रमा हाम्रो साथी देवेन्द्र कलेजी उठ्नुभएको छ, उहाँलाई पनि अत्याधिक बहुमत जिताउनु होला। त्यस्तै अरू साथीहरू हुनुहुन्छ, सबैलाई जिताउनु होला भन्न चाहन्छु। अब मलाई धेरै कुरा यहाँ भन्नु छैन, प्रचण्डजीले भनिसकेपछि मलाई भोलि ठाउँ पनि छैन। तर एउटा कुरा के छ भन्नुहुन्छ भने, हामी यो देशलाई यो संविधान जो समावेशी संविधान छ, समावेशी संविधानलाई बचाउन चाहन्छु। 33% महिलाहरूलाई आरक्षण दिएको छ, महिलाहरू त्यो त्यस्तै दलितहरूलाई आरक्षण दिएको छ, मुस्लिमलाई आरक्षण दिएको छ, मधेसीलाई आरक्षण दिएको छ। त्यस्तै कारण सबैलाई यो चाहिँ नै आदिवासी जनजाति सबैलाई जो आरक्षण दिएको छ त्यो आरक्षण हामी राखे हामी बचाएर लानेछौँ। र यो देशलाई समावेशी संविधान संविधानको रक्षा गर्नु अहिले आवश्यक छ, संविधान तोड्ने षड्यन्त्र भइरहेको छ, त्यसैले समावेशी संविधानलाई हामी बचाउनु जरुरी छ। नभए चाहिँ आज हाम्रो देशमा संसारभन्दा सबैभन्दा राम्रो उत्तम संविधान छ, 33% महिला कहीँ पनि छैन। त्यस्तै चाहिँ हाम्रो देशमा राष्ट्रपति उपराष्ट्रपतिमध्ये एउटा महिला हुन्छ हुन्छ, सभामुख उपसभामा एउटा महिला हुन्छ हुन्छ, हरेक ठाउँमा चाहिँ त्यस्तै, गाउँपालिका पनि नगरपालिकामा पनि प्रमुख र उपप्रमुखमध्ये एउटा महिला हुन्छ हुन्छ। त्यसैले चाहिँ हाम्रो देशमा यो चाहिँ जो समावेशी जो संविधान छ, समावेशी चाहिँ राजनीति छ, यसलाई बचाउनु अत्यन्तै जरुरी छ। त्यो भयो खण्डमा आज यत्रो महिलाहरूको सङ्ख्या छ, यही कारण हो कि आज महिलाहरूलाई समावेशी संविधान बनेको छ, महिलाहरूले अधिकार पाएका छन्, त्यो पनि एउटा कारण हो आज महिलाहरूको यत्रो ठुलो उपस्थिति छ। त्यसैले आज नै दाजुभाइ दिदीबहिनीहरू, हामी कुनै पनि हालतमा यो गठबन्धन यो चुनावसम्म त चुनाव पछाडि पनि 2-3 चुनावसम्म गठबन्धन हाम्रो गइरहनेछ। यसपछि हाम्रो बिचमा सहमति पनि छ, सहमति गरेर जानेछ, र हाम्रो बिचमा कुनै किसिमको असहमति छैन। यहाँ झगडा गराउने तत्त्वहरू राखेका छन्, चिन्ता गर्ने काम छैन, हामी सब एक भएर अगाडि बढ्नेछौँ। यो गठबन्धनलाई 2-3 चुनावसम्म पनि लगेर हामी गठबन्धनलाई साथ चाहिँ सफल गठबन्धनको रूपमा हामी यहाँ लानेछौँ भन्न चाहन्छु। अब धेरै समय छैन, हामीले अन्तमा जानुपर्ने हुनाले अहिले यहाँ यत्रो संख्यामा आउनुभयो, यसका लागि तपाईँहरूलाई धेरै धेरै हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अहिले मैले कुनै पनि हालमा महत्वपूर्ण पर्ने हुनाले म यति भन्ने बिराउँछु, धन्यवाद, जय नेपाल। अन्तमा जय नेपाल, लाल साहब दुईले भन्दै बिताउँछु, धन्यवाद, जय नेपाल, जय नेपाल। हाम्रो कार्यक्रम निरन्तर जारी रहनेछ, हाम्रो कार्यक्रममा